कार्यान्वयन गर्दै राष्ट्रिय एकता कायम गर्नुपर्नेमा जोड। राजनीतिक असहमति र द्वन्द्व चर्काउने काम नगर्न सरकारले एमालेको चेतावनी, तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्न माग। एनसेलसँग पुँजीगत लाभांश कर तत्काल उठाउन अर्थ मन्त्रालयलाई लेखा समितिको निर्देशन, एनसेललाई 4G सेवाको अनुमति नदिन सांसदहरूको माग। पोखरामा मंगलबारबाट 15औं आहारा गोल्ड कप सुरु हुँदै 3 विदेशी क्लबसहित 12 टिमको सहभागिता रहने। र डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचितपछि अमेरिका र रुसबीचको सम्बन्धमा सुधारको संकेत, कार्यभार सम्हालेपछि रुसी राष्ट्रपतिसँग भेटवार्ता गर्ने ट्रम्पको उद्घोष। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी यो हो एबीसी न्यूज। नमस्कार, गाउँ शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक रूपमा राष्ट्रिय एकता कायम गर्न संविधान कार्यान्वयन आवश्यक रहेको बताउनु भएको छ। 10औं विश्व भविष्य ऊर्जा सम्मेलनमा भाग लिन यूएई पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले आबुधाबीमा रहेको नेपाली दूतावासमा नेपालीहरूसँग अन्तर्क्रिया गर्दै यस्तो बताउनु भएको हो। संविधान कार्यान्वयन गर्दै आर्थिक रूपमा पूर्वाधार निर्माण र समृद्धिमा सरकारको जोड रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रमा कसैलाई पेलेर वा ठेलेर समस्याको हल नहुने समेत धारणा राख्नुभयो। सरकार सबैसँग समान रूपले संवादमा रहेको बताउँदै संवाद सकारात्मक दिशामा छ भन्ने रहेको धारणा राख्नुभयो। राष्ट्रिय सहमति बनाएर संविधान कार्यान्वयनमा सरकारको ध्यान केन्द्रित रहेको उहाँको भनाइ थियो। प्रमुख विपक्षी दल नेकपा एमाले राजनीतिक असहमति र द्वन्द्व चर्काउने काम नगर्न सरकारलाई चेतावनी दिएको छ। एमाले स्थायी कमिटिको आज बसेको बैठकले संविधान संशोधन अघि बढाएर राजनीतिक असहमति र द्वन्द्व चर्काउने काम नगर्न सरकारलाई चेतावनी दिएको छ। निर्वाचन सम्बन्धी कुनै तयारी अघि नबढाइएको र चुनावको वातावरण बनाउन सरकारले ध्यान नपुर्याएको एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। यो बैठकमा हामी पछिल्लो राष्ट्रिय राजनीतिका घटनाक्रमहरूको बारेमा छलफल गरिरहेका छौँ। हाम्रो विरोध र असहमतिका बावजुद सरकारले संशोधन विधेयक जबरजस्त टेबल गरिसकेपछि अगाडि कसरी बढ्ने भन्ने बारेमा हाम्रो छलफल केन्द्रित छ। हामी यो विधेयक जो असंवैधानिक पनि छ र जो राष्ट्रिय हित र जनताको हित विपरीत छ त्यसलाई कुनै पनि हालतमा योभन्दा अगाडि बढ्न नदिने र यसलाई कुनै पनि हालतमा पारित हुन नदिने गरी आफ्ना नीतिहरू हामीले विगतदेखि नै भन्दै आएका छौँ। तिनीहरूमा थप जोड दिएका छौँ। एमाले चुनावको मिति घोषणा गर्न, निर्वाचन सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न र पेश भइसकेको विधेयक पास गर्ने वातावरण बनाउन र निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न समेत माग गरेको छ। सरकारले न्याय परिषदको काममा हस्तक्षेप गर्नु दुःखद रहेको समेत एमाले ठहर गरेको छ। न्याय परिषदबाट उच्च अदालतका न्यायाधीशहरूको नाम सिफारिस गर्ने क्रममा सत्तारूढ पार्टीका कतिपय नेताबाट परिषदका काममा हस्तक्षेप गर्ने र न्याय परिषदलाई विवादित तुल्याउने काम भएको भन्दै एमाले चिन्ता व्यक्त गरेको छ। भूकम्पबाट पीडितहरूलाई राहत र सहयोग पुर्याउँदै पुनर्निर्माणको कामलाई प्रभावकारी ढंगले अगाडि लैजानुपर्ने बेलामा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतलाई बर्खास्त गरिनु सरकारको पूर्वाग्रही सोच भएको एमाले जिकिर गरेको छ। भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भनी नाराका साथ 19औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। विक्रम सम्वत 1990 माघ 2 गते भूकम्प गएको सम्झनामा सरकारले 2056 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको हो। दिवसका अवसरमा आज 11:56 जाँदा काठमाडौँको साँखोमा कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले भूकम्प सुरक्षा दिवस कार्यक्रमको शुभारम्भ गर्नुभयो। कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी लगायतले भूकम्प सुरक्षा विषयमा जनचेतना र्याली पनि गरेको थियो। त्यसै भूकम्प जाँदा मानवीय क्षतिलाई न्यूनीकरण गर्ने विषयमा समेत जानकारी गराइएको थियो। आइतबारदेखि 5 दिनसम्म साँखोमा भूकम्पीय सुरक्षा सम्बन्धी प्रदर्शनी पनि आयोजना गरिएको छ। सरकारले वर्षेनी माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउने गरे पनि उपलब्धि भने खासै हुन सकेको देखिँदैन।
तर सँगसँगै यसैबीच कार्यवाहक प्रधानमन्त्री विमलेन्द्र निधिले भूकम्पपछिको पुनर्निर्माणको कामलाई सरकारले तीव्रता दिने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले 19औं भूकम्प स्मृति दिवसका अवसरमा आयोजना गरेको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री निधिले यस्तो बताउनुभयो। पुनर्निर्माणको कामलाई तीव्रता दिन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा नयाँ प्रमुख कार्यकारी अधिकृत नियुक्त गरिएको उहाँको भनाइ थियो। उहाँले भूकम्पीय जोखिमबाट बस्न जनचेतनामूलक कार्यक्रम आवश्यक रहेको औल्याउनुभयो। विज्ञान प्रविधि त्यस्तो विकसित भइसकेको छैन कि भूकम्पलाई नै रोक्न सकोस्। सँगसँगै कति बेला आउँछ भूकम्प त्यो पनि थाहा हुँदैन। तर नेपालमा र विभिन्न देशहरूमा संसारको विभिन्न भूभागहरूमा भइरहेको भूकम्पलाई वैज्ञानिकहरूले अध्ययन गरेर, भूकम्प शास्त्रीहरू लगायतका वैज्ञानिकहरूले अध्ययन गरेर त्यसको पूर्वानुमान गर्न सकिने र त्यसको लागि कमसेकम पूर्व तयारी गर्यो भने जीवधनको क्षति नहुने, मानिसको पनि क्षति नहुने, न्यूनीकरण गर्ने, मृत्युलाई न्यूनीकरण गर्ने र क्षतिलाई, भौतिक सम्पत्तिलाई पनि न्यूनीकरण गर्ने। कार्यक्रममा संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले 2072 सालको भूकम्पमा ठूलो मानवीय र भौतिक क्षति बेहोर्नु परेको भन्दै सबैले घर बनाउँदा भवन निर्माण आचार संहिता पालना गर्नुपर्नेमा जोड दिनुभयो। भूकम्पका क्रममा नेपालमा र विश्वभरिमा निधन हुनुभएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जलीका साथ सम्मान व्यक्त गर्दछु र आजको दिनले हामी सबैलाई भूकम्पको जोखिमबाट कसरी बचाउन सकिन्छ, भूकम्पको जोखिमलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, सचेतताका साथ हामी कसरी अगाडि बढ्न सकिन्छ, यसका बारे निरन्तर सजग गराउने, निरन्तर चिन्तन मनन गर्ने, अनुसन्धान गर्ने र विद्वानहरूले, भूगर्भशास्त्रीहरूले र विश्वमा अहिलेसम्म भूकम्पका बारे त्यसबाट बच्ने विधिहरूबारे, उपायहरूबारे खोज्ने र ती खोजेका सामग्रीहरूलाई समग्र देशवासीहरूलाई जानकारी गराउने दिनको रूपमा हामीले यो दिनलाई स्मरण गर्नुपर्छ। सरकारले विक्रम सम्मत 1990 माघ 2 गते भूकम्प गएको सम्झनामा केही वर्ष यता माघ 2 गतेलाई भूकम्प स्मृति दिवस मनाउँदै आएको छ। सरकारकै कारण 4 वर्षदेखि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन संसदमा छलफल हुन नसकेको संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले आरोप लगाएको छ। आइतबार राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीसँगको छलफलमा समितिले संवैधानिक व्यवस्था अनुसार आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाए पनि प्रधानमन्त्रीले संसदमा छलफलका लागि पेश नगर्दा आयोगका बारेमा संसदीय समितिमा छलफल हुन नसकेको आरोप लगाएको हो। समितिका सभापति सुशील श्रेष्ठले आफूहरूले पटक पटक सरकारको ध्यानाकर्षण गराए पनि प्रतिवेदन समितिमा पेश समेत हुन नसकेको बताउनुभयो। छलफलमा राष्ट्रिय मानवाधिकार आयोगले सरकारले विभिन्न समावेशी आयोग गठन गर्न बनेको विधेयकमा आफूहरूसँग परामर्श नगरेको भन्दै आक्रोश व्यक्त गरेको छ। आयोगले सरकारले गठन गर्न लागेका विभिन्न 6वटा आयोगको विधेयकमाथि राय नलिई संसदमा पठाइएकोमा पनि असन्तुष्टि जनाएको छ। आयोगका अध्यक्ष अनुप राज शर्माले सरकारले द्वन्द्व निरूपणका लागि ढिलो गरी गठन गरेका 2 आयोगलाई काम गर्ने वातावरण नबनाएकाले संक्रमणकाल अझै लम्बिन सक्ने खतरा रहेको औल्याउनुभयो। सांसदहरूले आयोगले पनि आफ्नो प्रतिवेदन संसदमा छलफलका लागि पेश गर्न सरकारलाई दबाब दिन सुझाव दिएका थिए। उनीहरूले दलहरूबीच सहमति नहुँदा संक्रमणकाल लम्बिएर पीडितले न्याय पाउन अझै ढिलाइ भइरहेको टिप्पणी गरे। अब पालो ट्वीट अफ द डे को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ द डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ द डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं।
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सामाजिक सञ्जालका भित्ताहरूमा हरेक दिन विभिन्न विषयमा आफ्ना प्रतिक्रिया र विचारहरू व्यक्त गर्ने गर्छन्। आइतबारको ट्विट अफ द डेमा समसामयिक विषयमा व्यक्त गरिएका विचारहरूलाई समावेश गरेका छौं। राप्रपा अध्यक्ष कमल थापा चर्चित गायक तथा र्यापर यमबुद्धको असामयिक निधनबाट स्तब्ध भएको भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छन्। सहृदय मित्र अम्बिका अधिकारीका सुपुत्र चर्चित गायक यमबुद्धको असामयिक निधनबाट स्तब्ध भएको छु। हार्दिक श्रद्धाञ्जली। शोक सन्तप्त परिवारमा समवेदना। संविधानविद नीलाम्बर आचार्य विचारबारे राम्ररी विचार गरी निर्णय गर्न अनुरोध गर्दै ट्विट गर्छन्। आज के गर्ने विचार छ? विचारबारे राम्ररी विचार गरी निर्णय गर। निर्णयलाई कार्यान्वयनमा लैजाऊ। निर्णय गर्ने कार्यान्वयन नगर्ने नहोस्। शुभकामना। पत्रकार मातृका पौडेल भने फरक मतको सुरक्षा बारे लेख्छन्। जुन देशका प्रधानमन्त्री र गृहमन्त्री फरक विचार राख्ने जनतालाई हैसियतविहीन वितण्डाकारी भनेर लाञ्छित गर्छन्, त्यहाँ फरक मतको सुरक्षा हुन सक्छ। मुमाराम खनाल भने राजनीति गर्ने शिक्षक, कर्मचारी र प्राध्यापकहरूलाई सल्लाह दिन्छन्। राजनीति गर्ने शिक्षक र कर्मचारी र प्राध्यापक महोदय, राजनीति गर्न छोड्नुहोस्, मन लागे राजीनामा दिएर गर्नुहोस् र तपाईहरू शिक्षित हो भने अब लाज मान्नुहोस्। आत्महत्या गर्न खोज्नु वा गर्नु मानसिक रोग हो भन्दै रामेश कोइराला लेख्छन्। आत्महत्या गर्न खोज्नु वा गर्नु मानसिक रोग हो, न त यसमा बहादुरी खोज्नु सही न त कायरता। बरु बेलैमा रोग चिन्नु र उपचार गर्नु र गराउनु सही कदम। गमराज लुइटेलको पोस्ट पनि नेपाल र नेपालीलाई गुण लगाउने पक्षमा कलम चलाइरहेका राजकुमार रेग्मी बारे रहेको छ। आजकल राजकुमार रेग्मीले नेपाल र नेपालीलाई गुण लगाउने पक्षमा कलम चलाइरहेका छन्। उनको कलम निरन्तर चलिरहनुपर्छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूले लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ द डेमा प्रसारण गर्नेछौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् सबै क्षेत्रमा सर्वसुलभ स्वास्थ्य सेवा पुर्याउन सरकार लागि परेको स्वास्थ्य मन्त्री थापाको भनाई। 60 अर्ब बजेट भए सहज स्वास्थ्य सेवा पुर्याउन सकिने दाबी। चालकको अनुभवको कमीले नुवाकोटको मदनपुरमा फिस्टेल एयरको हेलिकप्टर दुर्घटना भएको प्रतिवेदन सार्वजनिक। पर्यटन मन्त्रीलाई प्रतिवेदन बुझाइयो। एनसेलसँग पुँजीगत लाभांश कर तत्काल उठाउन अर्थ मन्त्रालयलाई लेखा समितिको निर्देशन। एनसेललाई 4G सेवाको अनुमति नदिन सांसदहरूको माग। पोखरामा मंगलबारबाट 15औं आहारारा गोल्ड कप सुरु हुँदै 3 विदेशी क्लब सहित 12 टिमको सहभागिता रहने। र डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित पछि अमेरिका र रुसबीचको सम्बन्धमा सुधारको संकेत। कार्यभार सम्हालेपछि रुसी राष्ट्रपतिसँग भेटवार्ता गर्ने ट्रम्पको उद्घोष। ब्रेकपछि बीसी न्यूजमा स्वागत छ। बाँकी प्रसंग। स्वास्थ्य मन्त्री गगन थापाले देशको हरेक क्षेत्रमा सस्तो र सर्वसुलभ स्वास्थ्य सेवा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको नवनिर्मित भवनको आइतबार उद्घाटन गर्दै मन्त्री थापाले सबै क्षेत्रमा सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पुर्याउन सरकार लागि परेको बताउनुभयो। वहाँले 60 अर्ब बजेट भएको खण्डमा सबै क्षेत्रमा सहज स्वास्थ्य सेवा पुर्याउन सकिने बताउनुभयो। स्वास्थ्य निर्देशिका मन्त्री परिषदमा पुगिसकेकाले छिट्टै स्वास्थ्य निर्देशिका जारी हुने समेत मन्त्री थापाले जानकारी दिनुभयो। गुणस्तरीय ल्याब सेवाहरू नेपालमै भएकाले अबदेखि ल्याब परीक्षणका लागि विदेश लैजान निषेध गर्ने तयारी भइरहेको मन्त्री थापाले जानकारी दिनुभयो। हामीले बनाउन खोजिरहेको हस्पिटल सिस्टममा त्यसलाई म्याच गर्ने गरिकन हामीलाई ल्याबको ह्युमन रिसोर्स चाहिँ कति चाहिन्छ भन्ने बारेमा पनि नेसनलदेखि रिजनल ल्याब कस्तो, नेसनल ल्याब कस्तो, तल कस्तो, किनकि यसमा सपना त देख्नै पर्छ। 5 वर्षभित्रमा देशैभरि यस्तो बनाउँछु भन्दा पैसाको प्रब्लम भएन। इक्विपमेन्टको पैसा पुर्याउन सकिँदो रहेछ, काम गर्न सक्ने हो भने। तर ह्युमन रिसोर्सको कुरा चाहिँ आजैबाट गरियो भने बल्ल हामीसँग घर बन्दै गर्दा हाम्रो ल्याब तयार हुँदै गर्दा हामीलाई ह्युमन रिसोर्स तयार भएको अवस्था हुन्छ।
हामीले प्रत्येक यस्तो भवन किन बनेन भन्ने भवनको के कति कारणले गर्दा यसको हामीलाई तत्काल जवाबसहित यसको सल्युसन चाहियो भनेर शहरी विकास मन्त्रालयलाई यसमा हामीले पत्रचार गऱ्यौँ, छलफल गऱ्यौँ, केही गयौँ गऱ्यौँ। तर अझै आवश्यकता बुझेर यसलाई हामीले अस्ति एन्ड्याकको बैठकमा लिएर गयौँ, सामान्य प्रधानमन्त्रीलाई भनिसक्यौँ। अब स्वास्थ्य मन्त्रालयले यसरी कि हामी त सबभन्दा ठुलो क्लाइन्ट हो भवन विभाग, हामीभन्दा ठुलो क्लाइन्ट कोही पनि छैन। हामीले हाम्रो आफ्नो भवनको पैसा शहरी विकास मन्त्रालयले दिन्छौँ, क्लाइन्टको चित्त बुझाउनुपर्छ। हाम्रो चित्त बुझेन, त्यस कारणले गर्दा यसरी भवन बनाउने कुरा हुँदैन भन्ने भइसके पछाडि हामीले केही दिन अगाडि मात्रै सेन्ट्रल प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट हाम्रैमा बनाउनुपर्छ भनेर हामीले बनायौँ। क्षेत्रमा सबै कुरा बनाउन सक्ने कुरा चाहिँ अहिलेकै संरचनामा 10 अरब रुपियाँ कि 15 अरब रुपियाँ हामीले लगेर भवन विभागलाई दियो भने हाम्रो भवन बन्छ। मन्त्री थापाले वैदेशिक रोजगारमा जाने युवाहरूको लागि स्वास्थ्य परीक्षणमा लाग्ने शुल्क घटाउन सरकारले प्रयास गरिरहेको बताउनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले सर्वसाधारणलाई राहत हुने गरी कम रकममा सेवा दिने जानकारी दिएको छ। गत साउन 24 गते नुवाकोटको मदनपुर 9 बेतेन यसै चुच्चे भिरमा भएको फिस्टेल एयरको हेलिकप्टर दुर्घटना चालकको अनुभवको कमीले भएको प्रतिवेदन सार्वजनिक भएको छ। दुर्घटनाको कारण खोज्न गठित दुर्घटना जाँच आयोगले बादलमा परिस्थिति बस छिर्ने र निस्कने क्रममा साँघुरो उपत्यकामा चालकले प्रदर्शन गर्नुपर्ने कौशलता र अनुभवको कमीले गर्दा दुर्घटना भएको प्रतिवेदन सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको प्रतिवेदन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीलाई बुझाइएको छ। 9NAKA कल साइन भएको उक्त हेलिकप्टरको मुख्य पंखाले चुच्चे भिरको चट्टानमा छुन गई दुर्घटना भएको सम्भाव्य कारण रहेको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। हेलिकप्टर ककनी र चुच्चे भिर क्षेत्रको उत्तरी तथा पूर्वी लाइनको तल्लो उचाइमा सोचेको भन्दा फरक प्रकृतिमा पुगेका कारण तल्लो भागको बादलमा छिरेको अनुमान गरिएको आयोगले जनाएको छ। हेलिकप्टर फिल्मबाट 0620 मा युटिसीमा डिपार्चर भएको काठमाडौँको लागि र त्यो ककनी ट्र्याकबाट छिर्नले कोसिस गर्दै थियो। यहाँ पुग्ने बेलामा 5500 फिटमा थियो, तर त्यो क्लाउडहरू जुन डाइरेक्ट ट्र्याक ककनीमा क्लाउड हुँदाखेरि ऊ चाहिँ नि ह्याली छिर्न नसकेर 1-2 अर्बिट त्यही गरेको चाहिँ देखिएको छ। अब अनयुजली 15-15 सेकेन्डको बिचमा चाहिँ यस्तो मनोवर्जहरू गरेकोले जहाजलाई अन्डर र ओभर कन्ट्रोल गरेको पनि देखिन्छ। त्यस्तै पाइलटको जजमेन्ट एन्ड डिसिजन मेकिङ इररमा यो भर्टिकल र ल्याटरल क्लियरेन्स सम्बन्धमा चाहिँ 5500 फिट क्लियर हुँदै त्यो ठाउँमा 6200 देखि 6400 मेन्टेन गर्ने गरेको र बेला बेलामा 5200 मा झरेर 6800 सम्म गएको त्यो मनोवर्सबाट पनि उनले ड्युरिङ अपरेसन रिस्क एसेस नगरेको र प्रमुख म हो। मेरै कारणले मैले मान्नुपर्छ कि मन्त्रालयमा आएको अलिक छिटो काम चाहिँ गर्न सकिएको छैन। यसलाई छिटो हामीले गर्नै पर्छ, अदरवाइज यो एकदम गाह्रो कुरो छ। बरु के कुराहरू मिलेका छैनन् हामी मिलाउने हो, त्यो चाहिँ हामी गर्छौँ। म अध्यक्षजीलाई के भन्न चाहन्छु, किनभने संसदमा गएर कानुन पास हुनुपर्ने भएकोले अलिकति टाइम लाग्ने कुरा हो। र अस्ति पनि म आइकाको मिटिङमा ब्याङ्ककमा जाँदा यसको कुरा आयो, तर हाम्रो देशको रिसोर्सले यो थाई प्रकृतिको इन्भेस्टिगेसन कमिटी बनाउन नसकिने अवस्था होला। र उहाँले एउटा के आइडिया दिनुभएको थियो भने 7 कन्ट्रीको एउटा बनाउनुहोस् न। तपाईँहरूको 7 छ, 7मा चाहिँ एउटा पर्मानेन्ट इन्भेस्टिगेसन कमिसन बनायो भने केही आफ्नो सबले सहयोग गर्ने हो, त्यो पर्मानेन्ट हुन्छ भन्ने कुरा आएको छ। प्रतिवेदन बुझ्दै मन्त्री शाहीले आयोगको प्रतिवेदनलाई केवल औपचारिकतामा मात्र सीमित नगराई छलफलमा लगिने बताउनुभयो। उहाँले हवाई दुर्घटनालाई रोक्न कस्तो कदम चाल्नुपर्छ भन्ने विषयमा मन्त्रालय सचेत रहेको बताउनुभयो। गोर्खाको फिदिमबाट काठमाडौँका लागि उडेको फिस्टेल एयरको उक्त हेलिकप्टर नुवाकोटको मदनपुर 9 बेतिनी स्थित चुच्चे भिरमा दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटना लगत्तै सत्य तथ्य छानबिन गर्न सरकारले 3 सदस्यीय जाँच आयोग गठन गरेको थियो। हेलिकप्टर क्याप्टेन रञ्जन लिम्बुले उडाएका थिए। सामान्य प्रशासन मन्त्रालयले संघीय संरचना अनुसार निजामती कर्मचारीलाई व्यवस्थापन गर्नका लागि कर्मचारी समायोजन ऐन ल्याउने तयारी गरेको छ। अहिले भएका कर्मचारीलाई संघीय संरचना अनुसार संघ प्रदेश र स्थानीय तहमा समायोजन गर्नका लागि ऐन ल्याउन थालिएको मन्त्रालयका प्रवक्ता शिवराज न्यौपानेले जानकारी दिनुभयो।
उहाँका अनुसार ऐन ल्याउनका लागि परामर्शका लागि लोकसेवा आयोगमा पठाइएको छ। ऐनमा अहिले रहेका कर्मचारी तीनै तहमा सरुवा गर्न सक्ने व्यवस्था गरिएको छ। ऐन बनेपछि संघीय संरचना अनुसार विधेयकले कार्यालय सहायकदेखि सचिवसम्मलाई सरुवा गर्ने व्यवस्था गर्ने बताइएको छ। मन्त्रालयले तीनै तहमा कति कर्मचारी आवश्यक रहन्छ भने नमुना संकलन गरी कर्मचारीको समायोजन गर्ने तयारी गरिएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले विकास निर्माणका क्रममा पुराना शैलीका संरचनाहरू बचाउनु पर्ने बताउनु भएको छ। 19औं भूकम्प सुरक्षा दिवसको अवसरमा भक्तपुरमा आयोजित जनचेतनामूलक कार्यक्रममा अध्यक्ष बिजुक्सेले यस्तो बताउनु भएको हो। विगतदेखि नै पुरातात्विक महत्त्वहरूको संरचना बचाउनु पर्ने माग राख्दा पनि हुन नसकेको उहाँको भनाइ छ। अध्यक्ष बिजुक्सेले पुराना शैलीका सांस्कृतिक र भौतिक संरचनाहरू बचाइराख्न नीति नियम बनाउनु पर्छ भनेर आफूले संसदमै माग गरे पनि सुनवाई नभएको धारणा राख्नुभयो। विधेयक प्रस्तुत गरेको थिएँ मैले। अब संसदमा पनि सबै साथीहरू सरकारका अङ्गहरू पनि त्यसबाट त्यतै सचेत नहुने भएको हुनाले त्यसलाई हामीले पास गराउन सकेनौँ, त्यो प्रस्तुतै भएन। त्यसमा दुईटा कुरा हामीले उठाएका थियौँ। नयाँ ऐन बनाउनुपर्छ सांस्कृतिक सहरको निम्ति, पुरानो शैली नै बनाउनु पर्ने अनिवार्य त्यसमा लेखिएको हुन्छ। यदि त्यसो लेखिएन भने नगरपालिकाले यो घर यस्तो बनाउनुहुन्न, पुरानै शैलीले बनाउनुपर्छ भनेर यदि नक्सा पास गरेन भने ती व्यक्ति अदालतमा जान सक्ने हुन्छ। अध्यक्ष बिजुक्सेले सांस्कृतिक सहरको पुरानो अस्तित्व बचाइराख्न कुनै किसिमको पहल नगरेको तथा भएका नियम पनि कार्यान्वयन गर्न नसकेको आरोप लगाउनुभयो। प्रदर्शनीमा इन्जिनियरिङ विद्यार्थीले घरका 31वटा मोडलहरूका साथमा कस्तो जमिनमा घर बनाउने, घरको संरचना कस्तो हुनुपर्छ, कसरी संरचना निर्णयमा गर्ने भन्ने बारेमा जनचेतना जगाउने बताइएको छ। भूकम्पीय जोखिम न्यूनीकरण गर्न आयोजना गरिएको कार्यक्रम 3 दिनसम्म सञ्चालन हुने बताइएको छ। भक्तपुरको जगातीबाट पनि लाइसेन्स वितरणको काम सुरु भएको छ। यातायात व्यवस्था विभागले जगातीमा यातायात व्यवस्था कार्यालय खोली आइतबारबाटै लाइसेन्स वितरणको काम सुरु गरेको छ। कार्यालयको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सबै कार्यालयमा केही समयभित्रै ट्रायल सेन्टरको पनि व्यवस्था गर्ने बताउनुभयो। ट्रायल सेन्टर बिनाको लाइसेन्स वितरण कार्यालयको कुनै अर्थ नरहने भन्दै सेवाग्राहीले गुनासो गरिरहेका बेला मन्त्री लेखकले छिट्टै त्यसको पनि व्यवस्था गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। सरकारले लाइसेन्स वितरणको कामलाई व्यवस्थित गर्न लाइसेन्सका लागि अनलाइनबाटै फारम भर्ने व्यवस्था पनि मिलाएको छ। मन्त्री लेखकले सेवाग्राही मर्कामा परेपछि सरकारले यातायात कार्यालय खोली सेवा विस्तारको कामलाई तीव्रता दिएको स्पष्ट पार्नुभयो। मात्रै होइन, देशभरिको लाइसेन्सलाई अनलाइन सिस्टममा ल्याउने, देशभरिको लाइसेन्स जस्तो झापाबाट कञ्चनपुरबाट पनि मानिसले फारम भर्दाखेरि अनलाइनमै फारम भर्ने गरेर देशभरिको सिस्टमलाई चाहिँ त अनलाइनमा ल्याउने भनेको छु र बिस्तारै त्यसपछि रिन्यू गर्नेदेखि लिएर अरू पनि कामहरू सबै अनलाइनबाट गर्दै जाने गरेर प्रारम्भ भएको छ। अनलाइन खालि चालक अनुमति पत्रको निवेदन दर्ता गर्नका लागि मात्रै होइन, बरु के त भन्दा अब यो अनलाइन सिस्टमलाई विस्तारित गरेर सबै कुरा अनलाइनबाट गर्ने काम पनि अगाडि बढाउने र ट्रायल सेन्टरको पनि आवश्यक व्यवस्थापन गरेर आउँदो केही समयभित्र नै यातायात व्यवस्थापन सम्बन्धी सबै कुराहरू चाहिँ त मन्त्री लेखकै निर्देशनमा यातायात व्यवस्था विभागले यसअघि काठमाडौँको स्वयम्भू स्थित सानो भर्याङमा पनि यातायात कार्यालय खोली लाइसेन्स वितरणको काम सुरु गरेको छ। यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकाभित्र 4वटा कार्यालय खोली लाइसेन्स वितरणको कामलाई सहज बनाउने योजनालाई कार्यान्वयनमा ल्याएको छ। नेकपा एमाले सम्बद्ध युवा संघ नेपाल रूपन्देहीले युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यारालाई छिटोभन्दा छिटो कारबाही प्रक्रिया अघि बढाउन माग गरेको छ। आइतबार युवा संघ रूपन्देहीले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहलाई ज्ञापन पत्र बुझाउँदै तिवारीको हत्यारालाई छिटोभन्दा छिटो पक्राउ गरी कारबाही गर्न माग गरेको छ।
त्यसै सङ्घले देवदह नगरपालिका 10 भलुहीका युवा सङ्घका अर्का कार्यकर्ता मिलन मल्लमाथि पनि पुस 26 गते भएको भौतिक आक्रमण गर्ने दोषीलाई पनि पक्राउ गरी कारबाही गर्न माग गरेको छ। युवा सङ्घ नेपालका केन्द्रीय सचिवालय सदस्य देवराज पोखरेलले प्रजीय सीमालाई ज्ञापन पत्र बुझाउँदै राज्यले घटनालाई गम्भीरताका साथ नलिएको भन्दै अब 7 दिनभित्र दुईवटै घटनाको दोषीलाई पक्राउ नगरे युवा सङ्घ कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। त्यसै युवा सङ्घ नेपाल रूपन्देहीका कार्यवाहक अध्यक्ष नकुल शाही ठकुरीले तिवारीको हत्या पश्चात सङ्घले गरेको आन्दोलनको क्रममा राज्य पक्षले दोषीलाई छिट्टै पक्राउ गरी कारबाही गर्ने प्रतिबद्धता जनाएअनुसार आन्दोलन स्थगित गरिएको तर 1 महिना बित्न लाग्दा समेत प्रहरी प्रशासनले घटनाको दोषीलाई पक्राउ नगरेको कारण युवा सङ्घले आन्दोलनको तयारी थालेको बताएका छन्। साथै उनले राजनीतिक आस्थाका आधारमा गरिएको हत्याप्रति राज्य प्रशासन गम्भीर नभएको महसुस भएको भन्दै पक्राउ गरिएको केही व्यक्तिलाई समेत प्रहरीले सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दर्ता गरी सामान्य सजायमा छाड्ने प्रपञ्च भएको दावी गरेका छन्। कैलालीको लम्कीवासीले लोडसेडिङ अन्त्य गर्न माग गरेका छन्। लम्कीवासीले पत्रकार सम्मेलन गरेर अनियमित रूपमा लोडसेडिङ भइरहेको भन्दै लोडसेडिङ अन्त्य गर्न माग गरेका हुन्। तालिकाभन्दा बढी लोडसेडिङ हुँदा समस्या भएको भन्दै यस क्षेत्रवासीले तत्काल लोडसेडिङ कम नगरे आन्दोलन गर्ने बाध्य हुने लम्की बृहत्तर विकास मञ्चका अध्यक्ष सूर्यबहादुर थापाले चेतावनी दिनुभयो। पटक पटक समस्या समाधानका लागि नेपाल विद्युत प्राधिकरण कार्यालय लम्कीलाई जानकारी गराउँदा पनि समस्या समाधान नभएको स्थानीयवासीको आरोप छ। नेपाल विद्युत प्राधिकरण लम्की शाखाले भने तालिका अनुसार नै विद्युत वितरण भइरहेको जानकारी दिएको छ। नेपाल बहुल जाति समुदायहरूको सम्मिश्रण हो। बहुल जातिको बहुल संस्कृति र परम्पराहरू नेपाली पहिचानका गहना हुन्। 125 भन्दा बढी जात जातिको बसोबास रहेको नेपालमा थारू समुदाय जनसङ्ख्याको हिसाबले करिब दोस्रो स्थानमा पर्छन्। विशेष गरी पश्चिम तराईका आदिवासी जनजातिको नामले परिचित थारू समुदायको आफ्नै मौलिक कला संस्कृति र परम्परा छन्। तिनै परम्परामध्ये बाँकी सबैभन्दा ठूलो चाड मानिन्छ। दर्शकबिन्द, यो दृश्य दाङको सौडियार गाविस थारू नमुना ग्राम सिसहनियाको हो। नमुना ग्राम यति बेला माघीको रौनकताले ढपक्कै छोपिएको छ। बुढाबुढी, केटाकेटी, युवा युवतीहरू माघी मनाउन मस्त छन्। माघी थारू समुदायको महान पर्व हो। पश्चिम तराईमा बसोबास गर्ने आदिवासी थारू समुदायको महान पर्व हो माघी। यति बेला दाङभर थारूहरूको माघीको रौनकता छ। दङ्गौरा थारूहरूको बाहुल्यता रहेको दाङमा माघी पर्वको अवसरमा थारू समुदायहरू जुटिरहेका छन्। नेपाली मौलिक संस्कृतिको अनुपम परम्परा माघीले यति बेला दाङका ग्रामीण बस्तीहरू उल्लासमय बनेका छन्। पौषको अन्तिम दिनदेखि 1 सातासम्म थारू समुदायले माघीलाई धुमधामले मनाउने प्रचलन छ। माघीको अघिल्लो दिन घर आँगन सरसफाई, परिकार बनाउने, घर बाहिर पुगेकाहरू घर फर्कने, घर परिवारहरू भेटघाट गर्ने, मेला जात्रा गर्ने र रमाइलो गर्ने प्रचलन रहेको छ। थारू समुदायमा ढिक्री सबैभन्दा प्रख्यात परिकार हो। ढिक्री अचार जाँडको झोल खाने, पुरी पकाउने र पाहुनालाई पनि स्वागत गर्ने गर्दछन्। घर आँगन सरसफाई, नुहाई धुवाई गर्ने र माघी मनाउने स्थानीय थारू महिला बताउँछन्। मच्छी मरना दिन से आ गए हैं से हमरा तैयारी रहत। रक्सी बैठैना घर पहले घर निपथी, घर निप कर दोसर रक्सी बैठैना, रक्सी बैठा कर दोसर अंतिम दिन सुअर मरथी, सुअर मार कर दोसर रोटी वोटी पकैना, ढिक्री करना। क्यों संजे ढिक्री कैड था क्यों हमरा आको जब क्यों बिहान का कठ आप सकुन के कौचा टाइम नहीं रहत। हमार अपना अपन समय अनुसार करती रोटी पकई थी, अंडी की रोटी पकई थी, चौरक रोटी। अब तो पहाड़ी सिस्टम पे आ रहा हम फिनी रोटी पे पकई थी, सेल रोटी पकई थी, तरुल गंजी ढिक्री करती। दोस्तों एक दिन बिहान कर लहाए जीना 6 बजे लहा कर दोसर आकर हमरा आगी टपथी, बिहान कर आगी टपथी, हाथ ठाँट सेका कर दोसर सबको जसर परिवार घर में बैस कर भीतर बैस कर हमरा खाना खैथी। दाङको कुल जनसङ्ख्यामा करिब 37% थारूहरू बसोबास गर्दछन्। थारूहरूको ऐतिहासिक थात थलोको रूपमा रहेको दाङ थारूको संस्कृति राज क्षेत्र हो। माघीमा थारू संस्कृति अनुपमको पोसाक गहनाहरू पहिरिने प्रचलन रहिआएको छ। थारूहरूको माघी पर्व मनाउने रमाइलो गर्नेसँग मात्र सम्बन्धित छैन। थारू समुदायको वर्षभरिका कार्ययोजना समेत बनाउने गर्दछन्। गाउँको मुखिया वा मटुवाको नेतृत्वमा कचहरी बस्ने गरिन्छ।
सभाले गाउँघरको विकाससँग मात्र होइन हरेक परिवार समुदायको भावी योजनाका विषयमा समेत छलफल हुने गर्छ। छोराछोरीको बिहे गर्न परे पनि कचहरीमा राख्ने प्रचलन छ। वर्षभरि भएका कामको समीक्षा गर्दै नयाँ योजना पेश गरिन्छ। मटुवाले कचहरीको आयोजना गर्ने गर्दछन् अनि गाउँलेहरू मटुवालाई जाँडको झोल र आलुको सगुन दिने प्रचलन छ। थारूहरूले माघीमा विवाह उत्सव मनाउने गर्दछन्। कचहरीमा राखेको बिहेको प्रस्ताव अनुसार केटाकेटी बीच बिहेको लगन जोड्ने गरिन्छ। थारूहरू माघीलाई एक साता धुमधामले मनाउँछन्। माघभरि थारू समुदायमा बिहेको लगन जुराउने गरिन्छ। इष्टमित्रको स्वागत, आपसी सुसम्बन्धको विस्तार, समुदाय बीचको एकतामा सुदृढीकरण गर्ने, माघीमा दान दक्षिणा गर्ने प्रचलन समेत रहेको स्थानीय थारू अगुवा बताउँछन्। अब 1 गतेका दिन बिहान सबै हामी नुहाउँछौँ, नदीमा गएर घाटमा गएर दोभानमा गएर नुहाउँछौँ। नुहाएर आएर घरमा मिसोहरू काट्ने चल्छ। नुन मास चामल काटेर त्यसमा खानपिन चल्छ। दोस्रो दिन आफ्ना चेलीबेटीका घर गएर हाम्रो दिने चल्छ। जुन हाम्रो 1 गतेका दिन मिसोहरू काटेको नुन तेल मासहरू त्यो सबै आफ्नो सक्दो अनुसारको दक्षिणाहरू दिन जाने चल्छ। आदिवासी थारू समुदायको महान पर्वको रूपमा परिचित माघी पर्व अन्य समुदायले पनि हर्षोल्लासका साथ मनाउने गर्दछन्। के पहाडिया के थारू सबैलाई माघीले छोएको छ। बुढापाका संस्कृति परम्परा जोगाउनमा क्रियाशील छन्, तर युवा पिँढीमा संस्कृति र परम्परा जोगाउन उदासीन देखिन्छन्। तसर्थ नेपाली मौलिकताको झल्को दिने माघी जस्ता पर्वको प्रवर्धन गर्न, परम्परागत सिप कला संस्कृतिको जगेर्ना गर्न जिम्मेवारहरूले ध्यान दिन आवश्यक छ। एबीसी रिपोर्टर धनीराम शर्मा, सिसहनिया, सौडियार, दाङ। शुक्रबारदेखि बन्द रहेका जनकपुरको औषधि पसल तथा ल्याबहरू 5 बुँदे सहमतिपछि आइतबार दिउँसोबाट खुलेका छन्। स्थानीय प्रशासनसँग 5 बुँदे सहमति भएपछि जनकपुर अञ्चल औषधि व्यवसायी सङ्घले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएसँगै औषधि पसलहरू खुलेका हुन्। धनुषाका प्रमुख जिल्ला अधिकारी दिलीप चापागाई र सङ्घबीच आइतबार भएको छलफलमा दर्ता नभएका औषधि पसल क्लिनिकहरूलाई दर्ताको प्रक्रिया थाल्ने 3 महिनाभित्रमा सबै पसललाई दर्ता गराइने र त्यसका लागि स्थानीय प्रशासनले समेत सहयोग गर्ने सहमति भएको छ। त्यसैगरी औषधि व्यवसायीलाई अनुमति पत्र लिनमा भइरहेको समस्याको मध्यनजर गर्दै स्थानीय प्रशासनले प्रक्रिया सहज पार्नका लागि औषधि व्यवस्था विभागलाई आग्रह गर्ने, जिल्लामा घुम्ती शिविर सञ्चालनका लागि औषधि व्यवस्था विभागलाई पत्रचार गर्ने सहमति भएको सहायक प्रमुख जिल्ला अधिकारी राजेश गिरीले बताउनुभयो। जनकपुर अञ्चल औषधि व्यवसायी सङ्घका महासचिव प्रमोद अग्रवालले जनकपुरमा अधिकांश औषधि पसल, क्लिनिक तथा प्याथोलोजीहरू अवैध रूपमा सञ्चालित भइरहेको अवस्थामा प्रशासनसँग भएको सहमतिले त्यसमा व्यापक सुधार आउने बताउनुभयो। स्थानीय प्रशासनले अनुगमन गरी केही औषधि पसल, क्लिनिक, प्याथोलोजीहरूमा सिलबन्दी गरेको विरोधमा उनीहरू जीवन रक्षक औषधिको बिक्री वितरण बन्द गरी आन्दोलित भएका थिए। फेरि पनि एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। नेपाल वायु सेवा निगमले अमेरिकी कम्पनी एएआर कर्पोरेसनसँग नयाँ एयरबस खरिद गर्ने, कम्पनीसँग एमओयू भएपछि जहाज खरिद प्रक्रिया सुरु हुने। पोखरामा मङ्गलबारबाट 15औं आहारा गोल्ड कप सुरु हुँदै 3 विदेशी क्लबसहित 12 टिमको सहभागिता रहने र डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचितपछि अमेरिका र रुसबीचको सम्बन्धमा सुधारको सङ्केत, कार्यभार सम्हालेपछि रुसी राष्ट्रपतिसँग भेटवार्ता गर्ने ट्रम्पको उद्घोष। ब्रेकपछि फेरि पनि स्वागत छ। अब बिजनेस न्यूज। अर्थमन्त्री कृष्ण बहादुर महरा र आन्तरिक राजस्व कार्यालयका महानिर्देशक चूडामणि शर्माले कर फर्चियोट आयोग गठनको नाममा एनसेललाई कर तिर्नबाट उन्मुक्ति दिन अग्रसर गरिरहेका बेला संसदको लेखा समितिले एनसेलले तिर्नुपर्ने लाभकर बापतको रकम 3 महिनाभित्र उठाउन संसदको अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको निर्देशनसँगै एनसेल शेयर खरिद बिक्री प्रकरणमा भएको लाभमा लाग्ने पुँजीगत लाभकर बापतको रकम प्राप्त हुने सम्भावना बढेर गएको छ।
स्विडेनको कम्पनी टेलिया सोनेराबाट मलेसियाको कम्पनी एक्जिएटाले एन्सेलको स्वामित्व खरिद गर्दा नेपाललाई झण्डै 50 अर्ब रुपियाँ कर बुझाउनु पर्ने थियो। तर नियामक निकायका केही व्यक्तिहरूको स्वार्थका कारण 10 अर्ब रुपियाँ मात्रै कर बुझाएको थियो। मोटो कमिसन पाउने भएपछि राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा एन्सेललाई कर तिराउन हुन्न भन्दै हिँडेका थिए। तर सबैतिरबाट यसको आलोचना र विरोध भएपछि शर्मा पछाडि हट्न बाध्य भएका थिए। त्यसपछिको राजनीतिक घटनाक्रम परिवर्तनसँगै यो विषय पनि ओझेलमा परेको थियो। तर अकस्मात अर्थमन्त्री कृष्णबहादुर महराको मङ्सिर 30 गते एक्जिएटाकै अग्रसरतामा सन्देहपूर्ण मलेसिया भ्रमण गरेपछि कर फर्चौट आयोग गठन प्रक्रिया सुरु गरे, जुन एन्सेललाई कर छुट दिने र आफ्नो खल्ती भर्ने योजना अनुरूप भएको थियो। यो कदमले यतिखेर एन्सेल प्रकरण सतहमा आएको छ र लेखा समिति निर्देशन दिन बाध्य भएको छ। रमाइलो कुरो त के छ भने यति बेला पनि अर्थमन्त्री महरा महानिर्देशक शर्माकै समर्थनमा कर फर्चौट आयोग गठन गरी एन्सेलले राज्यलाई तिर्नुपर्ने रकम खल्तीमा हाल्न अग्रसर थिए। एन्सेल खरिद बिक्रीमा कर निर्धारण गर्दा सरकारले अझै पनि 35 अर्ब रुपियाँभन्दा बढी कर प्राप्त गर्नेछ। राष्ट्रिय पुँजीपतिहरूले इमान्दारितापूर्वक राज्यलाई कर बुझाइरहेको अवस्थामा सीमित नाफाखोर कम्पनीहरूलाई किन बेमौसममा कर छुट दिनु पर्यो भनेर आलोचना पनि भइरहेको छ। यति नै बेला अर्थ समिति सक्रिय भएपछि एन्सेल जसरी पनि राज्यलाई कर बुझाउनै पर्ने बाध्यतामा परेको छ। आइतबार सिंहदरबारमा बसेको संसदको लेखा समितिले एन्सेलले तिर्नुपर्ने लाभ कर बापतको रकम 3 महिनाभित्र उठाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। त्यति मात्रै होइन, समितिको बैठकमा एन्सेल विरुद्ध खनिएका सांसदहरूले एन्सेलले तिर्नुपर्ने कर पूर्ण रूपमा भुक्तानी नगरी फोर्जी सञ्चालन प्रक्रिया नदिन समेत माग गरेका छन्। 4 वर्षदेखि अडिएको विषय थियो। एन्सेलले आफ्नो तिर्नुपर्ने एन्सेल बेचे बापत 1 खरब 44 अरबमा बेचिएको छ। त्यसको 25% बापत झन्डै 36 अरब रुपियाँ हामीले कर बापत यो राष्ट्रले लिनुपर्ने छ। त्यो पैसा अहिलेसम्म 13 अरब मात्रै बुझाइएको छ र बाँकी 23 अरब पैसा बुझाइएको छैन। यो पैसा नबुझाउन्जेल एन्सेललाई फोर्जीको अनुमति नदिने, त्यसका लागि मन्त्रीलाई, प्रसिद्ध सञ्चार मन्त्री, सञ्चार सचिव र दूरसञ्चार प्राधिकरणका प्रमुखलाई बोलाउने अर्को मिटिङमा र अहिले 3 महिनाभित्र बाँकी रकम असुल्नका लागि अर्थ मन्त्रालय र नेपाल सरकार मन्त्री परिषदलाई लेखेर पठाउने एउटा हो भने, दोस्रो किन यत्रो समयसम्म 4 वर्ष नलिने निर्णय गर्यो, यसका लागि अख्तियारमा लेखी पठाउने निर्णय गरिएको छ। बैठकमा अर्थ सचिव शान्तराज सुवेदी र आन्तरिक राष्ट्र कार्यालयका महानिर्देशक चुडामणि शर्माले सांसदले उठाएका प्रश्नको जवाफ दिएका थिए। अर्थ सचिव सुवेदीले एन्सेलको लाभ कर उठाउन कार्यतालिका बनाएर काम भइरहेको भन्दै आगामी केही महिनाभित्र कर निर्धारण गरेर उठाउने काम गरिरहेको सांसदलाई जानकारी दिए। अर्थ समितिले पनि एन्सेलको पुँजी वृद्धि लगायत नयाँ योजना रोक्न यसअघि नै निर्देशन दिइसकेको छ। समितिको निर्देशनकै कारण एन्सेलले फोर्जी सेवा मागे पनि दूरसञ्चार प्राधिकरणले अहिलेसम्म अनुमति दिएको छैन। बैठकले एन्सेलको सेयर खरिद बिक्री बाबतको कर नउठाउने व्यक्तिमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पुनः निर्देशन दिएको छ। गत चैत 16 सम्ममा कर उठाउन समितिले यसअघि पनि निर्देशन दिएको थियो, तर त्यो निर्देशन अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। कर प्रक्रिया पूरा नगरी एन्सेलबाट प्यारेन्ट कम्पनीले लाभांश भुक्तानी लिएको र भुक्तानी सिफारिस गर्ने नेपाल राष्ट्र बैङ्कका अधिकारीमाथि पनि अख्तियारले छानबिन गरिरहेको छ। आयोगले आन्तरिक राजस्व विभाग र ठुला करदाता कार्यालयसँग एन्सेल खरिद बिक्रीमा भएको प्रगतिको स्टाटस रिपोर्ट समेत मागेको छ। संसदको यो निर्देशनसँगै कर फर्चौट आयोगका नाममा एन्सेललाई कर छुट दिने र राज्यलाई प्राप्त हुने रकम व्यक्तिको खल्तीमा पुग्ने सम्भावना एक तवरले अन्त्य भएको छ। एबिसी रिपोर्टर बिपी पोखरेल, काठमाडौँ। उद्योग विभागले अनलाइन प्रणाली मार्फत सेवा दिन सुरु गरेको छ। उद्योग दर्ता र अन्य काममा सेवाग्राहीलाई अनावश्यक झन्झट दिने गरेको आरोप खेप्दै आएको विभागले आइतबार अनलाइन मार्फत सेवा दिन सुरु गरेको हो। उद्योग मन्त्री नवीन राज जोशीले आइतबार मन्त्रालयबाटै अनलाइन प्रणाली सेवा शुभारम्भ गर्नुभयो। विभागका अनुसार विभागले स्वदेशी लगानीका मझौला र ठूला उद्योगको दर्ता तथा विदेशी लगानीको स्वीकृति दिने काम अनलाइन मार्फत नै सुरु गरेको छ। यसै विदेशी लगानीको स्वीकृति प्राप्त गरी कम्पनी दर्ता गरी आएकाहरूको उद्योग दर्ता, विदेशी लगानीकर्तालाई व्यावसायिक भिजा सिफारिस र उद्योगमा काम गर्न आउने विदेशी नागरिकलाई गैर पर्यटकीय भिजाको सिफारिस दिने काम पनि अनलाइन मार्फत सुरु गरिएको विभागले जनाएको छ। कार्यक्रममा उद्योग मन्त्री नवीन राज जोशीले अनलाइन प्रणालीबाट सेवा दिन सुरु गरेसँगै सेवाग्राहीको काम अब छिटो छरितो हुने दावी गर्नुभयो। विभागका महानिर्देशक प्रदीप कुमार कोइरालाले विभागले दिने सबै सेवालाई अनलाइन प्रणालीमा ल्याउन भने अझै केही महिना लाग्ने बताउनुभयो।
छौँ। त्यसको लागि एउटा सुरुवात, सानो सुरुवात हो। हामी उद्योग मन्त्रालय मार्फत एउटा हामीले टोटल सिस्टमको एउटा उद्योग मन्त्रालय सब सिस्टम होला, तर सब सिस्टमले टोटल सिस्टमलाई परिवर्तन गर्न सक्छ भन्ने कुराको हामी चाहिँ प्रयासमा छौँ। त्यसैले म सबैको सहयोगको अपेक्षा राख्छु। म राजनीतिक दलहरूको, म कर्मचारी साथीहरूको, म विद्वत वर्गको, उद्योगपतिहरूको, व्यवसायिकहरूको, लगानीकर्ताको सबैको म विश्वास। एउटा के भने एउटा यस्तो राम्रो वातावरणको चाहिँ सृजना हामीले गर्नु छ। आज हामीले वैदेशिक लगानीको लागि पनि हामीले चाहिँ जुन यो एउटा सहजता होस्, वैदेशिक लगानी भित्रोस्, हामीले एउटा टार्गेट राखेका छौँ। 10 वर्षभित्र कोही नेपाली युवाले विदेशमा गएर मजदुरी काम गर्न नपरोस्। नेपाल वायु सेवा निगमले अमेरिकी कम्पनी एएआर कर्पोरेसनसँग नयाँ एयरबस खरिद गर्ने भएको छ। निगम सञ्चालक समितिले एएआर कर्पोरेसनसँग जहाज खरिद गर्ने प्राविधिक समितिको सिफारिस अनुमोदन गरेपछि एयरबस खरिद गर्ने निश्चित प्राय भएको छ। अब कम्पनीसँग एमओयू भएपछि जहाज खरिद प्रक्रिया अन्तिम चरणमा पुग्ने नेपाल वायु सेवा निगमले जनाएको छ। वायु सेवा निगमले एयरबसको सबैभन्दा सानो वाइड बडी A330-200 जहाज खरिदका लागि खोलेको टेन्डरमा 10वटा कम्पनीले प्रस्ताव पेश गरेका थिए। पोर्चुगिज एभिएसन कम्पनी हाई फ्लाईले एयरबससँग खरिद अर्डर गरेको थियो, तर हाई फ्लाई कम्पनी ऋणमा गएपछि जहाज किन्न नसक्ने भएपछि विमानलाई एएआरले वायु सेवा निगमलाई बेच्न लागेको हो। निगमले 2वटा एयरबसलाई 25 अर्ब रुपैयाँसम्म पर्ने अनुमान गरेको थियो, जसमा एएआर कम्पनीले निगमको टेन्डरमा नयाँ विमान नै उपलब्ध गराउने भनेपछि उक्त कम्पनीकै जहाज किन्ने तयारी गरेको हो। नयाँ जहाज नयाँ वर्ष 2074 अगावै दिने पनि कम्पनीले बताएको छ। एएआरले करिब 11 अर्ब 28 करोडमा नै जहाज उपलब्ध गराउने बताएको छ। झापाका सीमावर्ती बजारमा गैरकानूनी रूपमा भारतीय रुपैयाँ सटही गर्ने व्यापारीको बिगबिगी बढ्न थालेको छ। भारत सरकारले पुरानो 500 र 1000को नोटमा प्रतिबन्ध लगाएपछि झापाका सीमावर्ती बजारका व्यापारीहरूले भारतीय रुपैयाँ सटही गर्दै आएका छन्। नेपाल राष्ट्र बैंकको अनुमति बिना व्यापारीले भारतीय रुपैयाँ सटही गर्दा सर्वसाधारण जनताबाट 10 देखि 15 रुपैयाँसम्म बढी रकम लिने गरेको भेटिएको छ। यसै क्रममा वडा प्रहरी कार्यालय भद्रपुरले महँगो बट्टामा भारतीय रुपैयाँ बिक्री गरेको आरोपमा एक आलु व्यापारीलाई नियन्त्रणमा लिएको छ। भद्रपुर 6 स्थित आलु पसल गर्ने अन्दाजी 30 वर्षीय सन्तोष यादवलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट भारतीय 100 को दरको 6वटा नोट समेत बरामद गरेको छ। शनिबार साँझ यादवले भारतीय सब्जी व्यापारीले 10 रुपैयाँ अतिरिक्त बट्टा लिएर रकम सटही गरेको आरोपमा नियन्त्रणमा लिएको वडा प्रहरी कार्यालय भद्रपुरका प्रहरी निरीक्षक कुलप्रसाद चौधरीले जानकारी दिए। नियन्त्रणमा लिएका यादवलाई झापा उद्योग वाणिज्य संघ स्थानीय राजनीतिक दलको रोहबरमा आइन्दा भारतीय रुपैयाँको कारोबार नगर्ने र त्यसपछि पनि कारोबार गरेको फेला परेमा कानून बमोजिम कारबाही गरिने शर्तमा लिखित कागज गराएर छाडिएको प्रहरी निरीक्षक चौधरीको भनाइ छ। यसअघि पनि वडा प्रहरी कार्यालयले भद्रपुर बजारमा सञ्चालित हरिकिशन ट्रेडर्स जुत्ता चप्पल पसलमा गैरकानूनी रूपमा भारतीय रुपैयाँको कारोबार गर्ने 30 वर्षीय बैजू शाहलाई नियन्त्रणमा लिएको थियो। शाहलाई पनि प्रहरीले लिखित कागज गरेर छाडेका छन्। अब स्पोर्ट्स न्यूज। पोखरामा मंगलबारबाट 15औं आहारारा गोल्ड कप सुरु हुने भएको छ। आयोजक सहारा क्लबले आइतबार पत्रकार सम्मेलन गरी माघ 4 देखि 15 गतेसम्म पोखरा रंगशालामा प्रतियोगिता सञ्चालन हुने जानकारी दिएको छ। प्रतियोगितामा नेपालका ए डिभिजन क्लबहरू, आयोजक र 3 विदेशी सहित 12 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा आयोजक सहारा क्लब पोखरा, सुदूरपश्चिम 11 स्पोर्टिङ क्लब, धरान फुटबल क्लब, सशस्त्र प्रहरीको एपीएफ क्लब, एएनएयुएसए फुटबल टिम, रम्पम झापा 11, सङ्कटा क्लब, नेपाल पुलिस क्लब, युनाइटेड सिक्किम फुटबल क्लब भारत, मनाङ मर्स्याङ्दी नेपाली सेनाको आर्मी क्लब र फरासगञ्ज एएससी बङ्गलादेश सहभागी हुनेछन्। विजेताले 5,01,001 नगदसहित शिल्ड मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गर्नेछन्। त्यसै उपविजेताले 2,51,001 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 1 थान हिरो स्कुटर प्रदान गरिनेछ। त्यसै उत्कृष्ट गोलकिपर, डिफेन्स मिडफिल्डर, स्ट्राइकर र प्रशिक्षकलाई जनाही 15,000 रुपैयाँ नगद प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको सर्वाधिक गोलकर्ताले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिता सम्पन्न गर्न 82,92,000 रुपैयाँ खर्च लाग्ने र 1,07,82,000 रुपैयाँ आम्दानीको अपेक्षा गरिएको छ। प्रतियोगितालाई हिमश्री फुड्सको उत्पादन आहा तथा रारा तयारी चाउचाउले मुख्य प्रायोजन गरेको छ।
बुटवलको न्यू होराइजन र धनगढीको एसपीए काठमाडौँमा जारी दोस्रो रुसलान कप क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। न्यू होराइजनले नेपाली राइनोजलाई 8 रनले पराजित गर्दा एसपीले आयोजक केसीटीसीलाई 46 रनले हरायो। पहिलो खेलमा पारस खड्काको एपीएफलाई पराजित गरेको नेपाली राइनोज न्यू होराइजनसँग साँघुरो रन अन्तरले पराजित हुँदै क्वार्टर फाइनलबाटै बाहिरिएको छ। यससँगै सेमिफाइनल समीकरण पनि पूरा भएको छ। न्यू होराइजनले पहिलो सेमिफाइनलमा नेपाल पुलिस र एसपीएले नेपाल आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। कीर्तिपुर स्थित कीर्तिपुर मैदानमा भएको आइतबारको पहिलो खेलमा नेपाली राइनोजले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको न्यू होराइजनले 19.1 ओभरमा अल आउट हुँदै 104 रनको सामान्य स्कोर बनाएको थियो। 105 रनको लक्ष्य पछ्याएको राइनोजले पुरै 20 ओभर खेल्दै 9 विकेट गुमाएर 96 रन मात्र बनाउन सक्यो। यसै त्रिवीमै भएको दोस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको एसपीएले कप्तान राजवीर सिंहको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 160 रन बनाएको थियो। जवाफमा 161 रनको लक्ष्य पछ्याएको आयोजक केसीटीसीको टिमले 20 ओभरमा 9 विकेट गुमाएर 114 रन मात्र बनाउन सक्यो। अब इन्टरनेशनल न्यूज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनसँग आफूले अमेरिकी राष्ट्रपतिको रूपमा कार्यभार सम्हालेपछि भेटवार्ता गर्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिनसँग आइसल्यान्ड शिखर सम्मेलनको आयोजना गरी भेटवार्ता गर्ने सन्डे टाइम्समा जनाइएको छ। अमेरिकी राष्ट्रपतिको जिम्मेवारी लिए लगतै केही हप्ताभित्र आइसल्यान्डमा शिखर सम्मेलन गरेर दुई देशको सम्बन्ध पुनर्स्थापित गर्ने विषयमा छलफल गर्ने राष्ट्रपति ट्रम्पले बताएका छन्। सन् 1986 मा अमेरिका र रसिया बीच शीत युद्ध जारी रहेकै समयमा अमेरिकी राष्ट्रपति रोनाल्ड रेगन र मिखाइल गोर्बाचोभको आइसल्यान्डको रेकजाविक भेटपछि हुने दुई देशका उच्च पदस्थ अधिकारी बीचको यो पहिलो भेटवार्ता हुनेछ। मस्कोले ट्रम्प र पुटिन बीच हुने सम्मेलनबारे सहमति जनाइसकेको दावी गरिएको छ। ट्रम्पले रसियाली नेता पुटिनको प्रशंसा गर्दै आए पनि अमेरिकी गुप्तचर निकायको रसियाको निर्देशनमा अमेरिकी निर्वाचन समयमा इमेल चुहाएर निर्वाचनलाई प्रभावित पार्न खोजेको भनाइले अति इच्छापूर्वक स्वीकार गरेका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:56 भयो। सूर्यास्त साँझ 5:31 भयो। भोलि सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:32 हुनेछ। आज राति केही उच्च पहाडी भूभागमा हिमपातका साथै केही स्थानमा हल्का वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 0 देखि 2 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 15 देखि 17 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षिक आर्द्रता 63% मापन गरिएको छ। अब देशका मुख्य शहरको मौसमी विवरण। स्टोरीज फेरि पनि एकपटक। निर्वाचन गर्दै संविधान कार्यान्वयनमा लाग्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। संविधान कार्यान्वयन गर्दै राष्ट्रिय एकता कायम गर्नुपर्नेमा जोड।
राजनीतिक असहमति र द्वन्द्व चर्काउने काम नगर्न सरकारलाई एमालेको चेतावनी, तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्न माग। एनसेलसँग पुँजीगत लाभांश कर तत्काल उठाउन अर्थ मन्त्रालयलाई लेखा समितिको निर्देशन, एनसेललाई 4G सेवाको अनुमति नदिन सांसदहरूको माग। पोखरामा मंगलबारबाट 15औं आहारारा गोल्ड कप सुरु हुँदै 3 विदेशी क्लब सहित 12 टिमको सहभागिता रहने र डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचितपछि अमेरिका र रुसबीचको सम्बन्धमा सुधारको संकेत, कार्यभार सम्हालेपछि रुसी राष्ट्रपतिसँग भेटवार्ता गर्ने ट्रम्पको उद्घोष। एबीसी न्यूज अहिलेलाई सकियो। एबीसी न्यूज बुलेटिन abctvlive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनिया बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।